हिजो के भने थियो मैले टास्क कसैले के भने थियो हिजो मैले सुन्दै चाहिँ मेरो भोइस ओके हिजोको कसैले गर्नु भएको छ सरस्वती यसो फास्ट देखाउँदा हुन्छ आज अलिकति टेक्निकल प्रब्लम भयो के भयो मैले अलि सानो नेपाल बनाएको थिएँ सर एउटा हो ल एकैछिन हेरिदिउँ नि त है छिट्टो मिठो छिट्टो सर हिजो के पढाउनु भएको कसले भन्नुभयो मिलन म हिजो छुटेकै छ ए हो र ल हिजोको रेकर्डेड छ हिजो र अस्ति अलिकति मेरो एकाउन्टमा लिङ्क भइरहेको थिएन कि पर्मिसन भइरहेको थिएन युट्युबमा के हुन्छ भन्दाखेरि पर्मिसन दिनुपर्छ नि त है के भनौँ मोडरेटर बनाउनुलाई त्यो आज चाहिँ भयो अनि अब हिजो र अस्तिको दुईवटा भिडियो प्लस आजको भिडियो चाहिँ आज साँझ चाहिँ अपलोड गर्छु अब कत्रो साइज छ है आज साँझ सकभर नत्र भोलि बिहानसम्म चाहिँ पाउनुहुन्छ है त हिजो अस्तिको र आजको हुन्छ है ओके हुन्छ सर सर मैले यो बनाएको थिएँ अलि यता साइडमा लोगो राखेर ए अनि ल होमवर्क नै बनाइदिनु आज ल कोले सो गर्दै हुनुहुन्छ प्रदीपजीले होइन हजुर सर के गर्नुहुन्छ अलिकति एक्स्ट्रा के त के गर्नुहुन्छ है सर म बिएटी स्टुडेन्ट ओके नै त्यो त बुझेँ तर एक्स्ट्रा चाहिँ के गर्नुहुन्थ्यो के ल्याङ्ग्वेजमा अलरेडी सर गरेपछि एचटिएमएल सिएसएस पहिला चाहिँ अलिकति गर्नुहुन्थ्यो है ओके एचटिएमएल सिएसएस अनि जाभास्क्रिप्ट नै अलिकति छुनुहुन्छ जाभास्क्रिप्ट चाहिँ छोडेको छैन पिएचपी चाहिँ गरेको थियो पिएचपीबाट सिम्पल डेटाहरू ल्याएर रेन्डर गर्ने है ओके ठिक छ नाइस पछि यो रियाक्ट विथ जेएस सक्यो भने तपाईँले चाहिँ ब्याकएन्डको कोड चलाइदा हुन्छ होइन अब यसमा चाहिँ ब्याकएन्डको डेटाबेस कसरी बनाउने होइन त्यहाँबाट लिएर कसरी रेन्डर गर्ने त्यो त हुँदैन रेन्डर गर्ने त हुन्छ कसरी हुन्छ भन्दाखेरि एउटा एपिआई पाउँछौँ हामीले एपिआईबाट ल्याएर रेन्डर गर्छौँ है अनि तर कम्प्लिट हुँदैन कि कम्प्लिट गर्नलाई ब्याकएन्ड पनि सिक्नु पऱ्यो अनि तब बल्ल गएर एउटा चाहिँ कम्प्लिट फुल स्ट्याक डेभलपमेन्ट चाहिँ पछि चाहिँ यदि कम्प्लिट गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ जोइन गर्दा हुन्छ है त ओके ल एकदम राम्रो ओभर गर्नुभएको छ ल अरू कसैले सर मैले त्यो एउटा बनाएको थिएँ त्यसमा कस्तो लोगो राख्नै मिलेन ओके ल ठिक छ त्यसको इमेजेस मैले पढाएको छैन इमेज पढाउँछु म आजै पढाउँछु इमेज होइन ओके ठिक छ जस्तो भयो त्यस्तो ल ठिक छ मिल्छ देखाउन हुन्छ जस्तो भयो भने हुन्छ त्यो नराम्रो भयो के होला जस्तो होइन ट्राई गरेको हुनु पऱ्यो कोसिस गराए हुनु पऱ्यो होइन त्यति चाहिएको मलाई त्यो होइन किन यस्तो भन रङ भयो भन्न चाहिँ त्यस्तो हुँदैन है ओके प्रयास गर्नु पऱ्यो है त ल आजदेखि चाहिँ रेगुलर भिडियो पाउनुहुन्छ केही कन्फ्युजिङ लाग्यो भने टक्क त्यहाँ भिडियोमा हेर्दा हुन्छ ओके ल ठिक छ इमेजेस के छ डिस्प्ले इनलाइन भन्ने छ इमेजेसमा के राख्नु भएको छ डिस्प्ले राखिन जस्तो लाग्यो ल ठिक छ आज ल इमेजेस हिजोको न्याप बारमा इमेज नै पहिला इमेजको बारेमा पढाउँछु र न्याप बारमा कसरी इमेज राख्ने या लोगो राख्ने भन्ने कुराहरू गर्छु है त ल ओके नाइस अरू कसैले मेरो अस्तिको हो सर अस्तिको के अरे हिजो क्लासमा आथि क्या लाइन गयो अनि अस्तिको मात्र के अस्तिको छ हेर्न मिल्छ त फेरि अस्तिको छिट्टो है मिल्छ भने मिल्छ नत्र मिल्दैन ल ओके मिल्ने रहेछ सबैले क्रोम युज गर्दो रहेछ है त ठिक छ डिभाइस राम्रो छ भने युज गर्दा हुन्छ है कसैको अलिकति लो इन डिभाइस छ भने क्रोम चाहिँ अनइन्स्टल गर्दैन है त फायरफक्स चलाउने एकदम चल्छ राम्रोसँग क्रोमले एकदम डिभाइस चाहिँ ह्याङ गर्छ है त ओके ल अस्तिको इमेजेसहरू यो ब्याकग्राउन्ड इमेज है यो फुलको कि फरवर्ड हो हेलो सुन्ने छैन मेरो भोइस कुन इमेज यो कुन इमेज हो ब्याकग्राउन्ड हो कि फोरग्राउन्ड हो यो इमेज
के सुनिरहेन पहिला देखाउँदै कसले हो म त्यही बुझेन हेलो हेलो मिलनजी दाजु बडीमा ब्याकग्राउन्ड इमेज हाले जस्तो छ। हेलो सुने मिस्टर भोटेजी यो इमेज चाहिँ ओके ब्याकग्राउन्डबाट ल ठिक छ मलाई त्यही गेस गरेर थियो ब्याकग्राउन्डबाट फोरग्राउन्डबाट हाल्ने मैले गरेको छैन होइन ल आज गर्छु ल ओके ल ठिक छ ल आज हिजोको भिडियो चाहिँ आज पाउनुहुन्छ है आज साँझ या भोलि बिहानसम्म किनकि 3वटा भिडियो अपलोड गर्नु छ नि त अनि अलिकति नेटको नि त्यस्तै प्रब्लम छ अब हेरौँ नेटले कतिको साथ दिन्छ त्यो स्लाइड्सहरू पनि पठाइदिनु है अनि त्यो अनुसार प्र्याक्टिस गर्न सजिलो हुन्छ। ओके हस् म चाहिँ त्यो हिजो गरौँला भने हिजो राति त्यही सल्भ गर्नेमा भयो कि बल्ल तल्ल भयो ल ठिक छ अरू कसैले हाम्रो को बच्यो बिनाजीले कतिको लेडिजहरू कसैले देखाएको छैन है अहिलेसम्म अर्को एकजना आउनु भएन है हेलो बिनाजी हजुर गर्नु भएको छ हिजोको अलिकति प्र्याक्टिस हजुर गरेको छु देखाउन मिल्छ भने यसो देखाउँदा हुन्छ है हुन्छ ओके एकजना आउनु भएको छैन है आज ल ठिक छ ओके लिङ्क नपाएर आउनु भएको के भयो है ल ओके ल इनपुट नै राख्नु भएको रहेछ लगआउट नै राख्नु बटन ल लगै एउटा फुल फ्ल्यास है फन्ट मैले अलिकति फन्ट युज गर्न सिकाएको थिएँ सुरुको दिनमा है ल ठिक छ यो नि फन्ट राम्रै भयो तर अझ राम्रो फन्ट बनाउनलाई केही न एक्सटर्नल नै युज गर्नुपर्छ भन्ने छैन है बडीमा सिर्फ के गर्ने फन्ट फ्यामिली सेन्स सेरिफ राखिदियो भने जुन यो डिफल्ट टाइम्स इन न्यू रोमन आउँछ नि है त्योभन्दा अलिकति राम्रो फन्ट दिन्छ क्या सेन्स सेरिफले है एक्सटर्नल गुगलको युज गर्नुपर्छ या अरू फन्टको एक्सटर्नल लिङ्कको गर्नुपर्छ भन्ने छैन सिर्फ बडीमा के राख्ने 3टा कुरा नछुटाउने मार्जिन 0 पेडिङ 0 र फन्ट फ्यामिली सेन्स सेरिफ है डिफल्ट अब अरू फन्ट चाहियो भने चाहिँ त्यो इम्पोर्ट गर्दा हुन्छ है त्यति चाहिँ गर्ने अनि स्टारमा के लेख्न नभुल्ने भन्दाखेरि बक्स साइजिङ बोर्डर बक्स है यो 4वटा कुराहरू नछुटाउने ल ओके ल सबले अलिकति प्रयास गर्नु भएको छ है एकदमै राम्रो कुरा मेरो डिस्प्ले भएको छैन है ओके म स्क्रिन सेयर गर्छु ओके हाम्रो टेक्स्ट छ अनि फन्ट लगाउँथे किसी नहीं तो ओके टेक्स्ट डॉक्यूमेंट्स ओके ल हिजो चाहिँ यो अलिकति बनाउन प्रयास गरेको थिएँ है यसलाई म के गर्छु भन्दाखेरि फन्ट फ्यामिली यो के गरिदिन्छु काम गऱ्यो तर मार्जिन राइट कता गरेको थिएँ हामीले ओके ठिक छ ओहो
बिग्रियो भनेपछि 9000 बनाएको छ ल मैले अर्को फन्ट यहीँबाट कस्टमाइज गरेँ अब यो अलिकति गर्न जाने भने त्यही लिङ्कमा गएर गर्नुपर्छ भन्ने छैन है गुगलको लिङ्कमै गएर मैले यहीँबाट कस्टमाइज गर्थेँ रबाट भन्ने फन्ट लिएर आयो उताबाट अलिकति राम्रो होइन डिफल्ट युज गर्ने यस्तो लोगो आएको है ओके आज चाहिँ हामी लोगो कसरी राख्ने पनि सिक्छौँ है अनि अरू कुराहरू है त ओके ल आज चाहिँ नयाँ टपिक CSS लिस्ट भन्ने है हामीले HTML मा पढ्दाखेरि के पढेको थियौँ लिस्टहरू पढेको थियौँ र त्यसलाई कसरी डिजाइन गर्ने त्यसमा CSS चाहिँ कसरी इम्प्लिमेन्टेसन के कुराहरू गर्न सकिन्छ CSS बाट है त्यहाँबाट के गर्न सकिन्थ्यो सिम्पल एउटा अर्डरै अनअर्डर लिस्ट चाहिँ हामीले राख्थ्यौँ अर्डरमा राख्यो भने एउटा के आउँथ्यो अलिकति डट जस्तो आउँथ्यो लेफ्टमा है अनि सरी अनअर्डरमा राख्यो भने अर्डरमा राख्यो भने 1 2 3 4 या रोमन लेटर है आई डबल आई ट्रिपल आई आइभी र भी एबिसिडीहरू त्यसरी चाहिँ राख्थ्यौँ है ओके त्यो यहाँबाट नि राख्न सकिन्छ या त्यहाँबाट नि राख्न सकिन्छ यहाँबाट अझ एडिसनल चिजहरू नि राख्न सकिन्छ है एडिसनल चिजहरू स्टाइलिङहरू हामी गर्न सक्छौँ है त ओके सो सुरुमा के भनेछ इन HTML देयर आर 2 मेन टाइप्स अफ लिस्ट है डिफल्ट दुईवटा छ एउटा आजकल भर्खर अर्को आएको छ त्यो भने के हैन यसैबाट यो दुईटाबाट बनाउन सकिन्छ त्यो अलिकति सर्ट एन्ड जस्तो के छोटकरी जस्तो के कस्तो भन्दाखेरि अहिले आउँछु त्यसमा म ओके जनरली दुईटा टाइपको लिस्टहरू छ एउटा अनअर्डर लिस्ट है जुन हामीले UL ट्याग युज गरेर हामी गर्थ्यौँ भनेपछि अनअर्डर लिस्ट भनेको द लिस्ट आइटम्स आर मार्क्ड विथ बुलेट है या बुलेटहरू या कुनै पनि सिम्बलहरू के rather than यो न्युमरिकहरू या रोमन नम्बरहरू या हैन इन्टिजरहरू यो बाहेक अरू कुनै एक्सटर्नल सिम्बलहरू युज गरेर त्यसलाई चाहिँ अनअर्डर लिस्ट भन्थ्यौँ अनि त्यसपछि अर्को अर्डर भनेको कुनै पनि इन्टिजरहरू युज गरेर है नम्बरिक जसले चाहिँ काउन्ट गर्न अलिकति हामीलाई सर्टिङ गर्न सजिलो होस् है त्यसको लागि अर्डर लिस्ट है द लिस्ट आइटम द्याट आर मार्क विथ नम्बर्स ओर लेटर्स है नम्बर्स या लेटरबाट या युज गर्नलाई हामीले चाहिँ अर्डर लिस्ट युज गरेर हामीले क्रिएट गर्थ्यौँ है त ओके अब डिफल्ट के हुन्थ्यो भन्दाखेरि त्यसमा अब हुन त त्यहाँबाट नि चेन्ज गर्न सक्छौँ तर डिफल्ट के हुन्थ्यो भन्दाखेरि एउटा अनअर्डर लिस्ट गर्यो भने एउटा सर्कल एउटा डट जस्तो डट के भन्छ त्यसलाई एक्ज्याक्टली बुलेट भन्छ है त्यस्तो आउँथ्यो भन्दाखेरि अब अर्डर लिस्टमा नि दिन सक्छौँ तर अब यहाँ आएर अझ के डिप डाउनमा अझ के स्टाइलिङहरू अझ CSSको हेल्पबाट हामीले के गर्न सक्छौँ थप गर्न सक्छौँ है त ओके इक्जाम्पल हेऱ्यो भने के छ यता भने चाहिँ UL ट्रिगर गरेछ एज अलवेज जसरी हामी कुनै पनि ट्यागलाई चाहिँ हामी ट्रिगर गर्छौँ है ट्यागको नेम अनि कर्ली ब्र्याकेट ओपन क्लोज र भित्र गएर किवर्ड प्रोपर्टी र भ्याल्युहरू अब UL को लागि हामी के युज गर्छौँ भन्दाखेरि लिस्ट स्टाइल टाइप भन्ने चाहिँ एउटा प्रोपर्टीको नेम तीनवटा वर्ड मिलेर बनेको छ अलिकति कन्फ्युजन आउने है त दुईटासम्म हामीले पढ्थ्यौँ अब आज चाहिँ तीनवटा लिस्ट स्टाइल टाइप अब यसको सर्ट एन्ड छ अहिले आउँछु म सर्ट एन्डमा जनरली लिस्ट स्टाइल टाइप भनेको सर्कल भन्छ है यो भने डिफल्ट भर्जन आउँछ नि त त्यो भने डिफल्ट अब यसमा चाहिँ भ्याल्युहरू चेन्ज हुन्छ किवर्ड प्रोपर्टीको न त्यही हो अब सर्कलमा स्क्वायर आउला अरू के हुन्छ 4-5वटा 3-4वटा चिजहरू हुन्छ हैन त्यो भने अनअर्डरको लागि अनि हामीले त्यो के अरे त्यो सिम्बलहरू एक्सटर्नल सिम्बलहरू मात्र दिन सक्दैनौँ के भन्नाले पाउँदैन भन्नाले त्यहाँसम्म मात्र लिमिट छैन के छ भन्दाखेरि हामीले जुन लिस्ट आइटमको त्यो डटहरू हुन्छ नि त त्यहाँ चाहिँ कुनै लोगो के है सानो के एक्सटर्नल इमेज राख्नु पर्यो भने इमेज नै राख्न सक्छौँ है त्यसको लागि के किवर्ड छ लिस्ट स्टाइल इमेज भन्ने URL हामीले इमेज ब्याकग्राउन्ड इमेज कसरी दिनुपर्छ भने हामीले अलरेडी हेरिसकेका छौँ है URL किवर्ड र प्यारेन्थेसिसमा अनि पाथ राख्ने नि मैले सिकाइसकेँ है अब यो के छ यो CSS फोल्डर भित्र नै छ त्यो भएर यसमा कुनै डाइरेक्टरी पछाडि नै आएको छैन अगाडि नै गएको छैन है यो भने CSS फोल्डर भित्रै या CSS फोल्डर नभनौँ न CSS एउटा फोल्डर भित्र छैन बाहिर नै छ CSS अनि त्यही बाहिर के छ
index.html छ अनि त्यही बाहिर के छ तपाईको इमेज छ त्यति बेला चाहिँ यो है यो पाथको सोर्स सिधा फाइलको नाम लेख्दाखेरि भयो किनकि सिब्लिङ्स हो नि त सिब्लिङ्स CSS बाट सिब्लिङ्समा जान पाइयो हैन इमेज भन्ने स्क्वायर बफर भन्ने सिब्लिङ्स होला ओके अनि यता प्रपर्टीको नाम के छ लिस्ट स्टाइल इमेज भन्ने छ माथि टाइप भन्ने छ टाइपमा के दिने कुन टाइप दिने जस्तै डिफल्ट सर्कल हुन्छ नलेख्दा नि सर्कल नै हुन्छ किनकि त्यो डिफल्ट इनहेरिट भएको हुन्छ हामीलाई सर्कल हैन अन्य कुनै चीजहरु चाहियो भनेपछि स्क्वायर अनि अरू चीज चाहिँ हामी दिन सक्छौं है ओके त्यसैगरी तल OL को लागि छ OL को लागि नै त्यही लिस्ट स्टाइल टाइप भन्ने अपन रोमन हैन लेटर है त्यस्तो कुराहरु दिन सक्छौं है त नेक्स्टमा जानु भन्दा अगाडि यसलाई चाहिँ म इम्प्लिमेन्टेसन गरौँ है ओके मैले के गर्छु जनरली भन्दाखेरि पहिला हेरौँ के छ यता बटन छ दुईटा ओके मैले यो दुईटालाई एकछिन अफ गर्दिए एउटा मैले कमेन्ट अहिले सिकाउन म भुलेछु है CSS मा सिंगल लाइनको लागि के गर्ने भन्दाखेरि फरवर्ड स्ल्याश स्टार अनि त्यो बीचमा जे लेख्ने हो अनि लास्टमा त्यो स्टार अनि फरवर्ड स्ल्याश है सरी है सिंगल लाइनको लागि ओके मल्टी लाइनको लागि त्यही हो तर के गर्ने भन्दाखेरि बस मल्टी लाइनमा लेख्दा हुन्छ है ओके यो चाहिँ कमेन्टको लागि अनि अब सबैले VS कोड अब अलग अलग युज गर्न हैन थालिसक्नु भयो त्यसको लागि के गर्ने भन्दाखेरि कन्ट्रोल र फरवर्ड स्ल्याश गर्यो भने सर्टकट है म बिस्तारै सबै सर्टकटहरु गर्छु धेरै सर्टकटहरु म युज गरेर आउँछु है प्राय जसो त्यो सबै कुराहरु म बिस्तारै भन्छु है त सबै एक एक गरी ओके कमेन्टको लागि के गर्ने भन्दाखेरि कन्ट्रोल र यो जुन क्वेशन मार्क लेखेको छ नि त फरवर्ड स्ल्याश या क्वेशन मार्क होला हैन जुन लेटरमा शिफ्ट को लेफ्ट तिर है त्यो थिच्यो भने टक्क आउँछ अनि त्यो भित्र कमेन्ट लेख्ने अनि त्यसपछि है ओके त्यसैगरी HTML मा पनि त्यही है कमेन्ट लेख्नले के गर्ने भन्दाखेरि कन्ट्रोल र फरवर्ड स्ल्याश गर्यो भने टक्क चाहिँ कमेन्ट हुन्छ है त ओके मैले के गरे भन्दाखेरि HTML लिस्ट भन्ने बनाए अब यहाँ चाहिँ मैले एउटा दुईवटा टाइपको बनाएँ मैले पहिला अनअर्डर बनाएँ यसो गरौँ न मैले हिजो डिप सिकाइहालेँ हैन एउटा डिप भित्र बनाएँ ओके UL बनाएँ र यसलाई यतिसम्म हामीले जानेछौँ हैन ल के आइटम राखेँ भन्दाखेरि ल मैले सिटीहरुको नाम राखेर है ल पोखरा है मैले तीनचोटी कपी गरेँ यो कपी गर्ने कसरी म भन्छु है त KTH चाहिँ मेन अरु के छ सिटी पुटवल सिटीको नेम अरु के छ नेपालगञ्ज र हाम्रो एउटा सिटीको नाम MAHENDRA NEGR है ओके पाँचवटा बनाउँ मैले सिम्पली ल बेस गरे भने हेर्यो अब यो ब्याकग्राउन्ड कलर आयो किन आयो यता कतै हामीले UL भन्ने राखेछौँ र UL भन्ने राखेको छैन किन ब्याकग्राउन्ड कलर ओके ओके डिपमा राखेको छ हैन ओके यताको यो चीज चाहिँ ओके यसलाई मैले तल ल्याएँ सरी कपी गर्छ मैले सबभन्दा लास्टमा ल्याएर आएँ यो सब सर्टकटहरु म भन्छु है बिस्तारै बिस्तारै एकै दिन सब बनायो भने फेरि कन्फ्युजिङ हुन्छ के है ओके ल अब के गरे भन्दाखेरि यसमा अलिकति मैले पहिला टिपलाई के नदियो किन भन्दाखेरि एक दुईवटा कुराहरु हामीले बुझ्नु छ के बुझ्नु छ भन्दाखेरि मैले सिम्पली रिफ्रेश गरेँ ओ टिपमा थियो ओके आइडी क्लास मैले गराएको छैन यसो गरौँ म अहिले यो एउटा कुरा लेख्छु यसमा आउँछु है त पछि आउँछु मैले एकैछिन गर्नाले भन्ने लेखेर मैले आउँछ है म आइडी क्लासमा अहिले एकैछिनमा ब्याकग्राउन्ड कलर जस्ट राख्नु ओके हैन त्यो भयो ओके अब म यहाँ के बुझाउन खोजेको भन्दाखेरि मैले सिम्पली है कुनै स्टाइलिङ दिएको छैन सिम्पली मैले के गरेको छु एउटा अब डिपको त कुनै आउँदैन है इनहेरिट भएर यो जुन ट्यागको आफ्नो एट्रिब्युट छ नि त तिनीहरुमा आउँछ है डिपमा चाहिँ कुनै केही पनि आउँदैन है इनहेरिट भएर अब UL मा के आउँछ त्यो हेरौँ पहिला ओके
युएलमा सिम्पली हेर्दाखेरि म ओभर गरेँ है त युएलमा दुईवटा कलरहरू देखियो के देखियो एउटा येल्लो देखियो एउटा के देखियो पर्पल मैले सुरुदेखि भन्दै आइरहेको कुरा के हो भन्दाखेरि येल्लो भनेको मार्जिन हो पर्पल भनेको पर्पल भनेको प्याडिङ हो है डिफल्ट के आउँदो रहेछ युएलमा भन्दाखेरि मार्जिन टप र बटम आउँदो रहेछ कति पिक्सल त्यो डिफल्ट होइन अनि के आउँदो रहेछ प्याडिङ आउँदो रहेछ है प्याडिङ लेफ्टबाट आउँदो रहेछ र मार्जिन के आउँदो रहेछ टप र बटमबाट है यो कुरा चाहिँ ख्याल गर्ने अब जस्तै यहाँ गऱ्यो भने मात्र थाहा हुन्छ कि जस्तै यो गऱ्यो भने थाहा हुँदैन होइन मार्जिन छ कि प्याडिङ छ कि के छ है ओके यो कुरा चाहिँ थाहा पाउने सुरुमा है पछि त थाहा पाइहालिन्छ है ओके अब मलाई के चाहियो भन्दाखेरि के चाहिएन कि मलाई सरी मैले यहाँ युएल ट्रिगर गरेँ यसमा के गरेँ भन्दाखेरि मार्जिन 0 गरेँ र प्याडिङ नै 0 गरिदिएँ है अब सिम्पल एउटा डिफल्ट कसरी रेन्डर हुन्छ त्यसरी हेऱ्यो भने है मार्जिन प्याडिङ 0 भयो होइन ओके अब यसले के गर्यो भन्दाखेरि एउटा कुरा गर्यो क्या के गर्यो भन्दाखेरि प्याडिङ हटाइदियो यो छ नि त यो टाइपलाई त्यहाँ चिप्कायो किनकि त्यसले प्याडिङ त्यही भएर डिफल्ट किन प्याडिङ आउँछ भने यो देखाउनलाई मैले प्याडिङ 0 गरेर के हुन्छ भित्र जान्छ मैले प्याडिङ र मार्जिन 0 किन गरेको भन्दाखेरि यो चाहिँ देखाउनलाई त्यहाँबाट इनहेरिट आउँछ र हामीले चाहिँ चेन्ज गर्न सक्छौँ ओके सो हामीले आज हेर्ने भनेको यो चिजलाई डिफल्ट जुन चिज आउँछ यो चिजलाई हामीले के गर्ने हो चेन्ज गर्ने या यो राख्ने योमा अरू चिजहरू थप्ने या त्यसलाई हटाउने है त्यसको लागि मैले के भने अघि हेर्दाखेरि लिस्ट स्टाइल टाइप भन्ने एउटा प्रोपर्टीको नाम छ है ओके त्यसैको मैले युज गरेँ लिस्ट स्टाइल टाइप भन्ने र सर्कल लेखेँ डिफल्ट है ओके मैले सेभ गरेँ भने क्या सर्कल आयो है एउटा अघिको नि सर्कल हो तर त्यो फिल्ड सर्कल हो क्या होइन त्यसमा फिल भएको कलर भएको यो भने डिफल्ट सर्कल ओके मलाई अर्को चिज चाहियो स्क्वायर भन्ने है स्क्वायर है अनि त्यसपछि अरू भ्यालुहरू छन् अब डिस्क भन्ने अघिको डिफल्ट भ्यालु भने यो हो अब यो लेखिने फरक पर्छ नलेखिने फरक पर्दैन किनकि डिफल्ट आउने भने त्यो अरू धेरै कुराहरू छ जस्तै हामी जनरली युज गर्दैन म नन नै गर्छु म प्रायः जस्तो अब यो लिस्ट स्टाइल टाइप दुईटैको छ है सर्कल यसको चाहिँ 3वटा के 4वटा स्क्वायर भयो यो यसको लागि हो ओके कुनै लेचरहरू होइन ओके जनरली 3वटा चिज चाहिँ हामी युज गर्छौँ जनरली है त जनरली यो हामी नन नै गर्छौँ किन भन्दाखेरि हामीलाई त्यति चाहिँदैन कि है यो यस्तो गर्दाखेरि नन गर्छ नन गऱ्यो भने के हुँदैन जुन डिफल्ट आएको हुन्छ नि त है चाहिएन भनेपछि जस्तै यो अहिले मैले के गरेर राखेको छु ए गरेर राखेको छु है जनरली यस्तो चिजलाई चाहिँ युएलएलाई गरेर राख्छ है अब त्यतिलाई यो त चाहिएन लेफ्टतिरको त्यतिलाई के गर्छ हामीले डिस्प्ले नन गर्छ तर जानिराख्नुपर्ने कुराहरू भ्याल्युहरू हामीले कसरी दिन्छ भन्ने है ओके सेम मैले के गरेँ ओएलको लागि बनाएँ कपी पेस्ट गरेँ मैले सिम्पली ओएल है भित्र चाहिँ एलआई नै हुन्छ होइन ओके सेभ गरेँ अब यसको डिफल्ट चाहिँ आयो मैले ओएललाई नि अर्डर लिस्टलाई नि के गरेँ ट्रिगर गरेँ त्यसमा नि के गरेँ लिस्ट स्टाइल टाइप नन गऱ्यो भने हट्छ है यसको ओके यसमा मलाई रोमन नम्बर चाहियो डेसिमल चाहियो भनेपछि डेसिमल डिफल्ट भयो है त्यसपछि रोमन आरो रोमन दिँदाखेरि लोयर नम्बर भन्नाले सानो आई ट्रिपल एल चाहियो भनेपछि यो अनि अप्पर रोमन भन्ने हुन्छ त्यो भने क्यापिटल लेटरमा है यो पिपिआर सिम्पल सेभ गरेर अप्पर रोमन अब अरू चिज नै छ जस्तै लेटरहरूलाई के गर्छ भन्दाखेरि ल्याटिन लोअर अल्फा भने लोअर भयो अप्पर अल्फा भने क्यापिटल है ओके 4वटा एउटा अर्को नि के चिज छ जस्तो लाग्यो
यसको धेरै कम नै युज गर्छ यिनीहरू हामीले, त्यो पनि जानिराखेर हाम्रो है। ल्याटिन भन्ने छ, ल्याटिन भन्ने के हो त्यो भने त्यो है। ओके, हामी चाहिँ यसरी यसको जुन डिफल्ट आएको लिस्ट स्टाइल टाइप छ त्यसलाई चाहिँ चेन्ज गर्छौँ र हामीलाई कति नै चाहिएन होइन, जस्तो आयो नि डिफल्ट मलाई चाहिएन भनेपछि हामीले के गर्छौँ, सिम्पली लिस्ट स्टाइल टाइप नाम गर्छ। अब यसको सर्टकट म गर्छु, जस्तै एउटा त्यो भने थियो, एउटा के भन्ने थियो, हामीले इमेज राख्न सक्छौँ। मसँग अहिले करेन्टली इमेज त छैन, कस्तो इमेज भन्दा एउटा लोगो जस्तो कि, त्यसलाई मैले सिम्पली एउटा के गरेँ भन्दाखेरि फ्ल्याट आइकनमा ल मैले के डाउनलोड गरेँ भन्दाखेरि ल ब्लुटुथ नै गरेँ है त। इमेज भित्र डाइरेक्ट है र यसमा मैले दिएँ ब्लू टिआइसी। यसको मैले सिम्पली फर्मेट हेरेँ भने के हो, पिएनजी। अब मैले यहाँ के गरेँ भन्दाखेरि कसमा दिनुपर्ने हो मलाई, ल फर इक्जाम्पल यसमा लिस्ट स्टाइल आइएमजी इमेज भन्ने युआरएल भनेर दिने। अब मलाई के गर्नु छ, सिएसएस भित्र छु अहिले म है, सिएसएस भित्र छु, सिएसएस भित्रबाट सिएसएसमा जानु पऱ्यो नि त। सुरुमा के भने थिएँ, डबल डट फरवर्ड स्ल्यास आयो सिएसएसमा, सिएसएस पछि सिएसएसको सिब्लिङ बनाएको न इमेज भन्नु, इमेज भित्र छ हामीलाई, इमेज भित्र गयो अनि त्यसपछि त्यो भित्र के आयो, इमेजको नेम आयो। यदि भिएस कोड युज गर्नुहुन्छ तपाईँले भनेपछि इन्टेलिजेन्सले त्यो याद गरेर राख्नु पर्दैन क्या है, उसले चाहिँ यहाँ आफै दिन्छ है। अब मलाई चाहिँ ब्लू टिक पिएनजी चाहियो भनेपछि अब सिम्पली रिफ्रेस गरेर हेरेँ। ओके, अब यसको साइज चाहिँ मेन्टेन गर्नु पऱ्यो, अब यत्रो साइज आयो है, किनकि डिफल्ट साइज त्यत्रो हो नि त। अब यसको साइज के ब्याकग्राउन्ड के छैन त, त्यही भएर यो सानो नै हुनुपर्छ है। यसलाई म कसरी सानो बनाऊ कि, ओके यहाँबाट साइज चाहिँ कन्ट्रोल त्यसको लागि सानो नै इमेज लिनुपर्छ है त है। हामीले ब्याकग्राउन्ड दियो भने त्यसको साइज चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। अब यसको चाहिँ कसरी साइज कन्ट्रोल गर्ने भन्दाखेरि इमेज नै ठुलो भयो कि यो कति भयो भन्दाखेरि यसको हामीले जनरली रेजुलेसन हेऱ्यो भने है 1200 पिक्सलको छ क्या इमेज है। सानो आइकन कत्रो हुनु पऱ्यो भने यत्रो 5 पिक्सल बाई 5 पिक्सलको हुनु पऱ्यो। इमेज चाहिँ 5x5 गऱ्यो भने ओके 256 को छ हैन 512 200 ओके 1200 200 500 फ्ल्याट आइकनदेखि लिँदा हुन्छ नि सर? हजुर फ्ल्याट आइकनदेखि लिँदा हुन्छ? फ्ल्याट आइकनदेखि डाउनलोड गर्न मिल्छ र
मिल्छ म जनरली फन्ट असम नै युज गर्छु क्या त्यही भएर ल त एउटा आइकन डाउनलोड गरेँ मैले के गरेँ फेसबुक ल ओके डाउनलोड कता डाउनलोड साइज हेरेर त्यहाँ साइज छ साइज पिएनजी को साइडमा यो होइन त्यो पिएनजी लेखेको त साइडमा यहाँ त्यो चाहिँ साइज मलाई सिलेक्ट ल 16 पिक्सल चाहियो अनि फ्री डाउनलोड ओके सेभ फाइल गरेँ होइन यो मैले कन्ट्रोल एक्स गरेँ डेस्कटपमा इमेज ल डाउनलोड कन्ट्रोल एक्स पेस्ट इमेज यहाँ फेसबुक भन्नु होइन पिएनजी हो र मैले कोडमा गएँ सिम्पली facebook.png है ओके सिम्पली सेभ गरेँ है अब त्यसको साइडमा के आयो इमेजेसहरू आयो हामी जर्नली यस्तै त राख्दैनौँ है अहिले एउटा तरिका एउटा यो चाहिँ रुल हो एउटा वो युएलबाट नि राख्न सकिन्छ तर हामी जर्नली राख्दा हामी के गर्छौँ भन्दाखेरि यसलाई भित्र फेरि के गर्छौँ फन्टसम्म आउँछ है त एक दिन आइकनहरू कसरी राख्ने यसरी राख्दैन यसरी किन राख्दैन भने जस्तै अहिले ठुलो इमेज आयो नि त या ठुलो आइकन आयो हामीले कन्ट्रोल गर्न सकेनौँ त्यसको लागि के गर्नु पऱ्यो इमेज नै लोगो नै त्यत्रो हुनु पऱ्यो अब हामीले कस्टम आफू राखेर त्यसलाई चाहिँ हामीले सिएसएसबाट कन्ट्रोल गर्न सकोस् क्या है अब यसको अहिले पोजिसन अब ठिक्क त्यसको जस्ट अगाडि आउँछ न साइज न त्यसको कलर न त्यसको पोजिसन है यो गर्न मिल्दैन अब पछि चाहिँ हामी यो यहाँबाट नै फ्रन्ट इन्डबाट नै सरी एचटिएमएलबाट नै आइकनहरू हालेर अनि त्यसलाई कपी गरेर त्यसरी चाहिँ युज गर्छौँ मैले त जस्ट एउटा यो किवर्ड यसको रुल चाहिँ यहाँबाट नै दिन सकिन्छ भन्ने कुरा है जनरली यसरी चाहिँ हामीले धेरै कम पाउँछ दिएको हामी कस्टम चाहिँ हाल्छौँ फन्ट असम या फ्ल्याट आइकन यस्तो फ्रेमवर्कहरूको साइट युज गरेर या त आफ्नो कुनै एउटा फोल्डर बनाएर त्यसमा राखेर अनि त्यहाँबाट एचटिएमएलमा लिएर रेन्डर गर्ने है त ओके यसको डिफल्ट र मार्जिन प्याडिङ आउँछ आफूलाई चाहिएन भनेपछि त्यसको घटाउने या कुनै कस्टम अझ बढी चाहियो तल माथि भनेपछि होइन बढाउने जस्तै मैले यसको 0 गरेको थिएँ माथि तल मलाई ल 50 पिक्सल चाहियो होइन दायाँ बायाँ चाहिएन भनेपछि 0 गरेँ मैले है माथि तल होइन मलाई कति चाहिएन भनेपछि मार्जिन के गर्दिनँ सिम्पली 0 गर्दैन है त यसरी चाहिँ हामीले लिस्ट स्टाइल गर्छौँ एउटा कुरा अर्को के बुझ्ने भन्दाखेरि यो चाहिँ ब्लक लेभलमा आउँछ है त यसलाई भन्नेहरू त्यसै मलाई यसलाई अब कसरी देखाउनु छ यो त यसरी छ है मैले एकछिन यसलाई के गरेँ कमेन्ट गर्थेँ र यसको लिस्ट स्टाइल टाइप मैले के गर्थेँ नन गर्थेँ है यति गऱ्यो भने मैले सेभ गरेँ हरायो है मलाई यस्तरी देखाउनु छैन यस्तरी देखाउनु छ भनेपछि अब के गर्नु पऱ्यो यसको युएलको त होइन यो एलआईहरू हो नि त मैले के गरेँ युएल एलआई गरेँ ओके मैले के गरेँ भन्दाखेरि डिस्प्ले इनलाइन ब्लक गरिदिएँ हिजो हामीले जुन गरेको थियो त्यसै गरेर नै जनरली यसरी चाहिँ अब लेफ्ट राइटमा मलाई कति स्पेसिङ चाहियो भने चाहिँ प्याडिङ दिँदा नि हुन्छ म त्यो डिपेन्ड हुन्छ क्या जस्तै ब्याकग्राउन्ड कलर दियो भने प्याडिङ दिनै पर्छ नत्र केही कलर दिएको छैन भने प्याडिङ दिँदा नि हुन्छ मार्जिन दिँदा नि हुन्छ कता दायाँ बायाँ मलाई माथि तल चाहिएन दायाँ बायाँ ल 15 पिक्सल चाहियो भनेपछि हरेकको सेभ गरेर सिम्पल हेऱ्यो भने टक्क चाहिँ स्पेसिङ है त्यसै हुन्छ नत्र मलाई ल चारैतिर चाहियो भने चाहिँ चारैतिर गर्दा है टक्क ल मलाई बोर्डर नै चाहियो भने चाहिँ बोर्डर दिएँ मैले 1 पिक्सल सोलिड 9 ग्रे टाइपको दिन्छ है सिम्पल हेऱ्यो होइन यस्तो चाहिँ भन्छ है यसरी चाहिँ हामीले युएललाई यसरी होइन युएललाई त्यही युएल हो त्यही युएललाई मैले यस्तो बनाएँ है बटन जस्तो लुक दिन सकेको अब त्यसमा बोर्डर रिड्युस गरेर सकभर बटन जस्तो हामीले लुक दिन सक्छौँ है ओके युएल खालि यस्तो बनाउनलाई मात्र युज हुँदैन युएल यसरी या योलाई नि युएलबाट हामीले यस्तो बनाउन सक्छौँ है ओके त्यो त भयो एउटा कुरा सो अर्को ओपेसिटी भन्ने छ है र अर्को स्ल्यासमा ट्रान्सपेरेन्सी किवर्ड चाहिँ ओपेसिटी तर यसलाई ट्रान्सपेरेन्सी भनेर हामी ट्रान्सपेरेन्सी भनेर नै हामी चिन्न सक्छौँ है
के हो त ओपेसिटी भन्दाखेरि द ओपेसिटी प्रोपर्टी स्पेसिफाइज द ओपेसिटी अर के ट्रान्सपेरेन्सी अफ एन एलिमेन्ट कुनै पनि एउटा एचटिएमएल एलिमेन्टको त्यसको ओपेसिटी अथवा ओपेसिटीलाई एउटा अर्को शब्दमा भन्नु पर्यो भने ट्रान्सपेरेन्सी हामीले कन्ट्रोल गर्न सक्छौँ त्यसको माध्यमबाट ओपेसिटी भन्ने प्रोपर्टी युज गरेर है सो दोस्रो लाइनमा के छ भन्दाखेरि द ओपेसिटी प्रोपर्टी क्यान टेक अ भ्याल्यू फ्रम 0.0 to 1.0 है द लोवर भ्याल्यू द लोवर भ्याल्यू द मोर ट्रान्सपेरेन्सी भनेको मिनिङ यो त प्रोपर्टी भयो प्रोपर्टीलाई हामीले ट्रान्सप्यारेन्ट बनाउन सक्यौँ भनौँ र कसरी सक्यौँ कसरी त्यसको भ्याल्युहरू दिन्छौँ भने 0.0 देखि 1.0 भन्नुको मिनिङ 0 देखि 1 को बीचको भ्याल्यु दिन सक्छ है हामीले पढेछौँ स्कुलमा 0 देखि 1 को बीचमा अब धेरै पर्छ इन्फाइनाइट नम्बर हुन्छ फेरि है त्यसमा गयो भने जनरली हामीले 0.1 देखि लिएर 0.99 सम्म भन्नुको मिनिङ 0 र 1 को बीचलाई 100 टुक्रामा बाँडेको तर फेरि 0 र 1 को बीचलाई 100 मा हैन 1000 मा नि बाँड्न सकिन्छ है जनरली हाम्रो यहाँ कन्सेप्ट के हुन्छ भन्दाखेरि 0 र 1 को बीचको जुन डिस्टेन्स छ या जुन पार्ट छ त्यसलाई हामीले 100 मा डिभाइड गर्छ हैन जस्तै 0.1 हैन 0.2 0.10 0.1 भने 0.10 भने जस्तै हैन 0.15 0.20 है त्यसरी चाहिँ हामीले कुनै पनि एचटिएमएल एलिमेन्टको ओपेसिटी गर्न सक्छौँ ओपेसिटी भनेको त्यसको ट्रान्सपेरेन्सी जस्तै एउटा एचटिएमएल एलिमेन्ट डिफल्ट जुन डिस्प्ले भएको छ त्यसको ट्रान्सपेरेन्सी भनेको 1.2 भन्नाले 100% हो हैन त्यसलाई हामीले अलिकति मधुरो हुन्छ नि त ट्रान्सप्यारेन्ट अलिअलि मधुरो देखाउनु पर्यो भन्दाखेरि ट्रान्सप्यारेन्ट भने त कम्प्लिटली भयो ट्रान्सलुसेन्ट भन्ने पढेछौँ हैन हामीले साइन्समा ट्रान्सलुसेन्ट भनेको अलिकति देखिने र अलिकति नदेखिने है मधुरो मधुरो जस्तो अब इक्जाम्पलमा हामीले हेऱ्यौँ भने जस्तै इमेजमा मैले के गरेँ भन्दाखेरि ओपेसिटी राखेँ 0.5 भन्नुको मिनिङ जस्तो 100% जस्तो देखिन्थ्यो इमेज त्यसको अब ओपेसिटी या लुक कस्तो देखिने हो 50% के अलिक 50% नदेखिने र 50% देखिने है ओके हामीले यसलाई इक्जाम्पलमा हेऱ्यौँ भने ल मैले आज इमेज नै पढाउँछु है ओके मैले एउटा इमेज नै राखेँ एउटा टिप भन्नेमा र यसमा इमेज भन्ने राखेर मैले एउटा इमेज दिनुहोस् म एकचोटि हेर्दा एउटा टक्क राम्रो इमेज उठाएँ यहाँबाट मैले ल ओके ये नै उठाउँछु मैले 640 लिएर सिम्पली रिनेम गरेँ नाम दिन सजिलो होला बोय स्ट्यान्डिङ बनाउनु ओके यसको डिफल्ट साइज के छ जेपीजी भन्नु ओके मैले इनेरेट गरेँ अब कहाँ जानु छ अहिले हामी index.html भन्छ यसको सिब्लिङ्स भनेको न इमेज भन्ने अब मैले बाहिर आउनु परेन सिधै के गर्नु पर्यो सिब्लिङमा जानु पर्यो है इमेज भन्नेमा गयो र सिधै त्यसपछि अब भित्र गएर त्यो फाइलको नाम बोडी स्ट्यान्डिङ भन्ने रहेछ बोडी स्ट्यान्डिङ ल ठिक छ ओके अनि अल्टमा दिने हैन ओके यो चाहिँ दिन नपर्ने बोडी स्ट्यान्डिङ अब यसको फिक्स कुनै नियम हुँदैन त्यो इमेजलाई जस्तो वर्ड डिफाइन गर्न सकिन्छ त्यस्तो चाहिँ दिने है त ओके ल एउटा चाहिँ यसको मैले के गरेँ भन्दाखेरि हरेक ट्यागलाई जसरी दिन्छ इमेजलाई नि इमेजको नाम लेख्ने टिक दिने यसको ओपेसिटी मैले के गरेँ 0.5 गरेँ भन्नुको मिनिङ 50% ओपेसिटी गऱ्यो भने सिम्पली हामीले हेऱ्यौँ भने है मधुरो भन्नाले 50% म 0.1 गरेँ 10% 100% जस्तो देखिन्थ्यो त्यसको 10% है देखिन्छ अलिअलि देखिन्छ है 0.30 गऱ्यो भने 3 र 30 गर्नु भने एउटै हैन ओके है यस्तो 0.70 गऱ्यो भने 7 गर्नु न 70 गर्नु एउटा है यसरी चाहिँ गर्छ अब इमेजलाई मात्र हैन हामीले जेलाई नि गर्न सक्छौँ जस्तै
हामीले के थियो माथि ल यो लोगो भन्ने छ एकदम डार्क देखिन्छ हैन यसको अलिकति ओपेसिटी घटाउनु पर्यो भने ओपेसिटी 0.5 गर्यो भने 50% यसको ओपेसिटी अलिकति खैरो जस्तो देखिएला है खैरो जस्तो भयो यो आफैमा एउटा कलर हो हैन यो नि एउटा कलर त्यो कलर चेन्ज गरेको मात्र हो के ओपेसिटी है एउटा यो नि एउटा कलर भने है यसको कलर मैले सिम्पली हेर्यो भने के कलर हो भन्दाखेरि एक्स कलर यो चाहिँ यो कलर चाहिँ मैले यो ओपेसिटी हटाएर कतादेखि ओपेसिटी यो म यहाँ कलर चेन्ज गर्छु है त्यसको यसलाई कलर भयो भने पेस्ट गरेँ अब यहाँ म रिफ्रेस गर्छु है त्यो रिफ्रेस गरेर पनि केही चेन्ज हुँदैन भयो केही चेन्ज है यो एउटा कलर चेन्ज गरिदिएको त्यसलाई किनकि एकदम गाढा बनाएको होइन हल्का बनाएको हुनाले आफैमा एउटा कलर हो नि त्यो त्यसरी चाहिँ हुन्छ है त ओपेसिटी ओपेसिटीमा जानले त्यही पर्छ हामीलाई त्यसपछि सँगसँगै कुराहरू छ तर इम्पोर्टेन्ट है त ओपेसिटी पछि हामी काम रियल टाइम गर्दाखेरि कसरी चाहिँ युज गर्ने म भन्छु है कुनै पनि चिजमा एचटीएमएल चिजमा दिन सकिन्छ मैले इमेजमा दिएँ यसमा दिन सकेला बटनमा दिन सकेला या S2 मा कुनै पनि एचटीएमएल एलिमेन्टमा हामीले ओपेसिटी त्यसरी दिन्छ त्यसको भ्यालु भने 0 देखि 1 सम्म र त्यसको कतिवटा रेन्ज छ भित्र 100 वटा रेन्ज 0.1 0.11 0.15 है त्यही 0 पोइन्ट पछि 1 देखि 01 देखि 99 सम्म है त भ्यालु 0.90 भनेर 0.9 भने उठ्यो किनकि डेसिमल पछाडिको 0 चाहिँ काउन्ट हुँदैन हैन त्यही भएर 0.90 भने नि त्यही हो 0.9 भने नि त्यही हो है ओके त्यसपछि अर्को कुरा ओभरफ्लो भन्ने हिजो अलिकति यसको बारेमा मैले गरेको थिएँ है अरे एउटा अलिकति इम्पोर्टेन्ट नै चिज हो किन इम्पोर्टेन्ट चिज हो भन्दाखेरि पछि हामीले स्लाइडर पढ्यो भने काम लाग्छ जस्तै हिजो के भने थिएँ मैले ओभरफ्लोको बारेमा कुनै पनि एउटा एलिमेन्ट छ हैन त्यसको चाहिँ साइज डिटरमाइन हुन्छ एलिमेन्ट भनेको कन्टेनर जस्तो हो किनकि कन्टेन एलिमेन्ट भित्र केही न केही पर्छ जस्तै एलाई भन्ने एउटा एलिमेन्ट छ त्यभित्र कन्टेन्ट छ हैन के कन्टेन्ट छ पोखरा भन्ने है अब अहिले एलाईको साइज कसरी डिटरमाइन हुन्छ भनेपछि जस्तै एलाईको मैले हेरेँ भने कसरी डिटरमाइन हुन्छ त्यसको डिस्प्लेको तरिकाले अहिले इनलाइन ब्लक छ अब त्यसको हाइट र विड्थ कसरी डिटरमाइन होला त्यसको कन्टेन्टको हुन्छ है कन्टेन्ट जत्रो छ त्यत्रो हाइट र विड्थ किनकि यसको डिस्प्ले प्रोपर्टी भनेको के छ इनलाइन ब्लक छ हैन यसै युएल को हेर्यो भने युएल डिस्प्ले ब्लक लेभल हो अब यसको कन्टेन्ट यत्रै छ युएल को भित्रको कन्टेन्ट भने त यो एलाई हो नि त है कसै पनि कन्टेन्ट कुनै पनि कन्टेन्टको त्यसको कन्टेन्ट भनेको त्यो भित्र जे चीज पर्छ कुनै टेक्स्ट पर्यो टेक्स्ट या कुनै एचटीएमएल एलिमेन्ट परिरह नि त यसको भित्र युएल को भित्र त सिधै पोखरा भन्ने छैन के छ पोखरा नि छ तर पोखरा सहित के छ एलाई भन्ने छ है लिस्ट आइटम भन्ने छ त्यसको कन्टेन्ट के भयो यो एलाईहरु भयो है अब एलाईहरुको पोखरा भन्ने कन्टेन्ट भयो हैन अब एलाईहरु त यहाँसम्म थियो तर किन यसको यहाँबाट है स्पेसिङ है यहाँबाट यहाँसम्म ल्याछ है किनकि डिस्प्ले ब्लक भन्ने यसको प्रोपर्टीको या यसको डिस्प्लेको प्रोपर्टी इनहेरिट भएर आएको छ एचटीएमएलबाट र त्यो इम्प्लिमेन्ट भएको छ यहाँबाट मैले भन्न खोजेको कुरा के भन्दाखेरि कुनै पनि एलिमेन्टको त्यसको हाइट र विड्थ कसरी डिटरमाइन हुन्छ भने त्यसको भित्रको कन्टेन्ट अनुसार के कन्टेन्ट प्लस डिस्प्ले अनुसार जस्तै यसको कन्टेन्ट यत्रै छ त्यो पनि यहाँसम्म भयो किन भयो भन्दाखेरि त्यसको डिस्प्ले प्रोपर्टी त्यस्तो छ कतिलाई के हुन्छ भन्दाखेरि जस्तै हिजो एउटा युज केस भन्दै थिएँ अब डिफल्ट त के हुन्छ उसको आफ्नो भित्रको साइज अनुसार बाहिरको साइज बढ्छ कन्टेनरको साइज बढ्छ जस्तै एलाई यो सानो छ हैन सेम एलाई यो ठुलो छ किन यसभित्र कन्टेन्ट बढ्यो त्यही भएर यसको साइज बढ्यो है अब कतिलाई के हुन्छ भन्दाखेरि डिफल्ट त आफ्नो त्यो भित्र गुबारा जस्तो के हावा जति भर्यो त्यो फैलिने हैन त्यस्तो हुन्छ अब कतिलाई के हुन्छ भन्दाखेरि हामीले फिक्स साइज राख्नुपर्ने हुन्छ क्या हैन 500 पिक्सल या 600 पिक्सल अब अटेनरे पाइदियो 600 पिक्सल भन्दा ठुलो आएर कन्टेन्ट है कतिलाई राख्नु पर्ने हुन्छ कि फिक्स विड्थ त मैले सकभर दिनु पर्दैन भनेछु है नदिनु हुँदैन त्यो होरिजन्टल स्क्रोल हुन्छ तर कतिलाई त्यस्तो केसहरु आउँछ जहाँ दिनु पर्ने हुन्छ एउटा दिनुपर्ने केस आयो अब दिनुपर्ने केस आयो भने त्यहाँनिर बिग्रिदैन कि बिग्रिन्छ कतिलाई भन्दाखेरि दिनुपर्ने केस आयो एउटा त्यो बिग्रियो भन्नाले त्यसलाई अलिकति म्यानेज गर्नु पर्यो
अर्को कस्तो म्यानेज गर्नुपर्छ भने जस्तै 600 x 600 को कुनै साइज हामीले राख्नु पर्यो कुनै एलिमेन्टको, तर त्यो भित्र कन्टेन्ट आउँदाखेरि भोलिको दिन ल फ्रन्ट एन्डबाट राख्दाखेरि त हामीले त्यो टक्क हेरी होइन मिलाउने गरी हाल्ला, तर ब्याक एन्डबाट भोलि आयो भने डेटाबेस युजर आएर डेटा आइरहेको छ त्यो डिपभित्र भनेपछि जति नै आउन सक्छ है। अब कतैमा यस्तो कन्डिसन हुन्छ भने त्यो डिपभित्र अटाउँदैन कि ओभरफ्लो हुन्छ। फर इक्जाम्पल मैले एउटा के गरेँ भन्दाखेरि एउटा डिप बनाएँ है त सिम्पली। ल डिप किन बनाउने, ल डिपै बनाएको छु। म यसको क्लास नेम दिन्छु, अहिले म आउँछु है त। किन क्लास नेम दिएँ भन्दाखेरि यो त धेरै डिपहरू छन्, म यसको सिम्पल क्लास नेम दिएर म आउँछु त। के गरेँ भने क्लास नेम भनेर एउटा ट्रिगर गर्ने हो, ओभरफ्लो भन्ने क्लास नेम दिएर यसभित्र एउटा लेखेर ल मैले के गरेँ भन्दाखेरि यसो गरेर होइन क्लास नेम बनाउँछु, एउटा प्याराग्राफ लेखेँ, प्याराग्राफ माथि छ र छैन होइन, लोरम रहेछ यसको है। ओके मैले के गरेँ भन्दाखेरि अब एकछिनमा इमेजलाई नै कमेन्ट गरेर अहिले आउँछ है त्यो इमेजमा है। अब यो प्याराग्राफ भन्ने छ, यसको अलिकति म कन्टेन्ट पढाउँछु। ल कन्टेन्ट पढ। जस्तै अघि सानो थियो होइन प्याराग्राफ है, सानो थियो। किन सानो थियो, किनकि त्यो भित्रको कन्टेन्ट थियो। अब प्याराग्राफको हाइट विड्थ हेऱ्यो भने 96 हाइट भएको छ, मैले सिम्पली घटायो भने है। अब यसको हाइट हेऱ्यो भने हामीले सिम्पली पीको हाइट हेऱ्यो भने 38 छ, अघि 96 थियो अहिले 30। भन्नको मिनिङ जुन अघि मैले भनेको थिएँ, के भनेको थिएँ, कुनै पनि एलिमेन्टको कन्टेन्टको आधारित डिफल्ट है, डिफल्ट के हुन्छ भन्दाखेरि त्यो भित्र कन्टेन्ट आयो भने त्यसको हाइट विड्थ त त्यो कन्टेन्ट अनुसार बढ्छ क्या। अहिले पीको कत्रो भयो, अब विड्थ त त्यत्रै हुने भयो किनकि ब्राउजरको साइज हाइट बढिरहेछ, किन कन्टेन्टहरू थपिरहेको नि त, होरिजन्टली बढिरहेको नि त कन्टेन्टहरू। अघि 96 थियो भनेपछि अहिले कति भयो, 38 भयो है। अब यो किन भनिरहेछ भन्दाखेरि ओभरफ्लोको कन्सेप्ट आउँछ क्या। जस्तै अहिले मैले के भने डिफल्ट डिस्प्ले ब्लक भन्ने उसले विड्थ लियो र यसको हाइट र विड्थ कसरी डिटरमाइन हुन्छ भन्दा त्यो भित्रको कन्टेन्टको हुन्छ, डिस्प्लेको अनुसार नै हुन्छ, डिस्प्लेको अनुसार सकभर विड्थ हुन्छ होइन, र हाइट त्यो भित्रको कन्टेन्टको अनुसार हुन्छ होइन, विड्थ प्लस कन्टेन्टको हुन्छ है। ओके अब मैले के गरेँ भन्दाखेरि अब यसको हाइट डिफल्ट के थियो, भित्रको कन्टेन्ट अनुसार भइरहेको थियो। अब मलाई कन्टेन्ट अनुसार चाहियो, मलाई यसलाई कस्टम चाहियो होइन। मैले के गरेँ भन्दाखेरि यसको विड्थ ल मैले कस्टम गरिदिएँ 500 पिक्सल मात्र होस्, कतिलाई चाहियो युज केसहरू आयो होइन। हाइट नि ल मलाई 500 चाहियो, 500 धेरै हुन्छ हाइट। ल मलाई 100 पिक्सल चाहियो। अब है त, अब यो अहिले के बिग्रे जस्तो लाउँदैन है, के बिग्रेछ र छैन, ठिकै त भयो, राम्रो देखेछ। किन कतिलाई पुग्दैन भने यो ओभरफ्लो भएको हुन्छ। ओभरफ्लो भन्दाखेरि 5 लिटरको बाल्टी थियो है, त्यसमा हामीले 6 लिटर पानी हाले जस्तो हुन्छ। यो पानी बाहिर आइसक्यो क्या, किन आयो भन्दाखेरि अहिले हेर्छौँ हामीले। अब सिम्पली ब्याकग्राउन्ड कलर हाल्यो, अहिले ओभरफ्लो भएको छ किन एकछिन हेर्नुपर्छ है, अलिकति ओभरफ्लो भएको छ, मैले अलिकति बढाएँ है। अब राम्रै ठिकठाकै जस्तो लागिरहेको, तर यहाँ पानी बाल्टी भरेर पोखिसक्यो बाहिर। कसरी थाहा हुन्छ भन्दा पहिला बाल्टी त थाहा हुनु पऱ्यो नि कत्रो छ, एउटा त यसरी थाहा हुन्छ बाल्टी यहाँदेखि यहाँसम्म त। किनकि हामीले बाल्टीको साइज गरेछौँ 500 पिक्सल होस् बाल्टीको साइज, अनि चौडाइ पनि 500 पिक्सल होस्, अनि बाल्टीको हाइट कति होस् 100 पिक्सल होस् भनेको छ होइन, यहाँसम्म यहाँदेखि यहाँसम्म, तर पानी यहाँसम्म आइसकेछ। अब अर्को कुरा कसरी थाहा हुन्छ भन्दाखेरि यसको सिम्पल ब्याकग्राउन्ड कलर दियो भने, किनभने ब्याकग्राउन्ड कलर भनेको एलिमेन्टमा दिएको जत्रो एलिमेन्ट छ त्यहाँसम्म ब्याकग्राउन्ड कलर इम्प्लिमेन्ट होला होइन। जस्तै बाल्टीमा मैले पेन्ट गरेँ, पेन्ट कहाँसम्म होला, भुइँमा त नहोला, जहाँ पानी पोख्यो त्यहाँ नि पेन्ट हुन्छ र हुँदैन। जत्रो बाल्टीको साइज छ बाल्टीमा मैले पेन्ट गरेँ भने बाल्टीको साइजमा होला। जस्तै मैले यसलाई पेन्ट लगाएर ब्याकग्राउन्ड कलरतिर है, ल मैले यसमा कलर हालिदिएँ अलिकति, ल यस्तो छ हुन्छ होइन डिफल्ट बाल्टीहरू। ओके अब हेर्नु त बाल्टी त यत्रो थियो, तर पानी पोखेर यहाँसम्म आइसक्यो, बढी पानी भयो। अब यो किन भयो भन्दाखेरि हामीले बाल्टीको साइज डिफाइन गरेको कि नदिए गरेको भए
बाल्टी आफै बढ्छ कि यस्तो बाल्टी अब रियल लाइफमा त त्यस्तो हुँदैन होइन त्यस्तो हुने हो कति मजा आउँथ्यो जति पानी हाल्यो त्यत्रो बाल्टी हुने भयो होइन तर अब यहाँ म कन्सेप्ट बुझाउनलाई मात्र भनिरहेको छु के हुन्छ डिफल्ट हामीले साइज डिटरमाइन गरेन भनेपछि आफै बाल्टीको साइज बढ्छ कसरी जति पानी थप्यो त्यति बढ्छ तर हामीले मलाई 500 पिक्सल विड्थ भएको बाल्टी र 100 पिक्सल हाइट भएको बाल्टी चाहियो भने त्यसमा कन्टेन्ट आयो धेरै पानी भरे धेरै पोख्यो पोखेको पानीलाई हामी ल पानी त अलि पोख्यो भने अलिकति म्यानेज गर्न सकिन्न होइन पोख्यो त पोख्यो अब पोछा लाउनु बाहेक या बाहिर पोख्यो त त्यति छोड्नु बाहेक हुँदैन ल केही कुरा पोख्यो ल राम्रै चिज जो चाहिँ काम लाउन सकोस् जस्तै इक्जाम्पल के दिने ल एउटा उथ्यो अरे गेडागुडीको उथ्यो अरे होइन एउटा जार थियो अरे होइन गेडागुडी खस्यो भने त त्यसलाई चाहिँ हामी म्यानेज गर्न सक्छौँ नि त होइन उठाएर या अलिकति राम्रो सरसफाइ गरेर होइन अब यहाँ पोखिएर ल गेडागुडी अब यसलाई 3-4 तरिकाले हामीले गर्न सक्छौँ म्यानेज गर्न सक्छौँ त्यसको लागि हामीले पहिला थ्योरिटिकल रूपमा पढौँ The overflow property is specified whether to clip the content or to be at a scroll bar when the content of the element is too big to fit in the specified area. अब यो theoretical अलि दिमागमा हुँदैन हैन अब यसलाई म प्र्याक्टिकली भन्छु मैले भन्न खोजेको के भन्दाखेरि पानी पोख्यो भने बाल्टीबाट या गेडागुडी पोख्यो भने त्यो एउटा जार छ रे घरमा किचनमा छ रे हैन एउटा डब्बा छ त्योमा दाल फर एक्जाम्पल हैन के को दाल भनौं ल भटमास या ल ठुलो अलिकति दाना भएको के हुन्छ भटमास हैन त्यसको छ रे ठुलो एउटा बहारे अब त्यो सानो हाम्रो फिक्स साइज छ त्यसमा अलिकति बढी हाल्ले हैन हाल्दाखेरि अलिकति बढ्यो अब पोखेर हैन अब त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरु ओभरफ्लो भन्ने कुराले मेन्टेन गर्छ भनेको जुन फर्स्ट लाइन अब त्यसको कसरी मेन्टेन गर्ने 3-4 वटा तरिका छ खास गरी 4-5 वटा किन भनेको भन्दाखेरि एउटाको 2-3 वटा अरु छ के स्क्रोल भनेको जुन लास्टको छ त्यसको दुईटा तरिका अझ छ एउटा भिजिबल भन्ने छ हैन भिजिबल के गर्छ भने यो डिफल्ट हो के यो राख्यो नराख्यो एउटै हो भन्न खोजेको द ओभरफ्लो इज नट क्लिप द कन्टेन्ट रेन्डर आउटसाइड द एलिमेन्ट बक्स डिफल्ट के गर्छ कन्टेन्ट चाहिँ आउटसाइड अफ बक्समा के हुन्छ रेन्डर हुन्छ जस्तै मैले यसमा केमा गरेको पी मा यसमा मैले के गरे ओभरफ्लो भन्ने लगाए है अब के गरे भन्दाखेरि भिजिबल भन्ने गरे डिफल्ट मैले चुज गरेँ के हुँदैन भन्नाले यो जे भइराछ यो डिफल्ट हो के ओभरफ्लो भिजिबल भनेको त्यो दाल पोख्यो भने के गर्ने त्यो पोखिन दिने के त्यतिकै जति त्यो डब्बामा अट्यो त्यो ठिकै छ त्यो बाहिर पोखिने दाल त्यतिकै रहदिने के छोड्दिने भिजिबल हुने भनेको मैले कन्टेन्टहरु कुनै डिपमा अटेछ भने त्यो जुन बच्यो नि अटेन नि त त्यो त्यतिकै रहदिने भनेको अब एउटा त यो तरिका हो अरु तरिका छ हिडन भन्ने छ के गर्यो भन्दाखेरि डब्बामा जति दाल अट्यो ठीक छ अनि जो पोखिने त्यसलाई लुकाइदिने के हिडन भनेको अब त्यसलाई झाडु मारेर हुन्छ के गरेर त्यो डस्टबिनमा हाल्दिने के त्यहाँ देखाउने नहुँदैन जस्तै यहाँ डब्बा छ अब डब्बामा को वरिपरि दाल पोखेर हैन त्यतिकै नै छोड्नु अब त्यो कसरी गर्छ हिडन भन्ने तरिका सिम्पली त्यही ओभरफ्लो भन्ने मैले हिडन गर्दै भने है अब सिम्पली रिफ्रेश गरे हैन हो भयो डब्बामा जति अट्यो दाल त्यति ठीक छ त्यो भन्दा पोखेको दाल त हरायो हैन कन्टेनरमा हाले या हामीले झाडु मारेर फाल्दै जे गरे भनेर ए हिडन गर्ने के जस्तो तरिकाले हिडन गर्ने त्यो कन्टेन्ट हुन्छ त्यसमा तर हिडन भएको हुन्छ के है लुकाएको हुन्छ त्यो दाल आफै अनि यति हो हामीले लेखेको प्याराग्राफमा धेरै छ लेखेको यति यसै मैले हेरे भने यसलाई डिबगर गरेर मैले हेरे हो यत्रो कन्टेन्ट छ तर देखेको मात्र यति के किनकि डब्बामा अरु दाल त हामीले डस्टबिनमा हालिसक्यौं दाल छ तर डस्टबिनमा छ भनेले यहाँ जहाँ दालको डब्बा छ त्यहाँ देखिए छैन के दाल है ओके अनि अर्को छ स्क्रोल भन्नको मिनिङ के गर्यो भन्दाखेरि अब यो अलि रियल टाइपमा भन्दाखेरि फेरि एक्जाम्पल अलिकति सुहाउन जस्तो छ डब्बा चाहिँ त्यत्रो है त्यसको साइज चाहिँ त्यत्रो त्यो भित्र चाहिँ हामीले स्क्रोल गरेर हेर्न मिल्ने अब यसलाई कसरी भन्ने रियल टाइममा बलुन जस्तो भनौँ नि त है उसको साइज फिक्स हुन्छ नि त हैन अब बलुन फेरि धेरै आयो भन्न त मिल्दैन एकचोटि धेरै भयो भने त फेरि फुट्छ हैन तर एक लेभलसम्म त तन्काउन मिल्छ नि त
है। तर यसमा चाहिँ धेरै जति तन्काउनु चाहियो त्यति मिल्छ है त। अब रियल टाइममा त्यस्तो मिल्दैन। मैले इक्जाम्पल मात्र भन्न खोजेको थिएँ। भने के भन्दाखेरि जति अट्छ हैन, जुन अटेन नि यदि भने एक्स्ट्रा भयो त्यो देखिने, तर यो स्पेस नलिने कि स्पेस यत्रै लिने कि ठाउँले है, यो बुझ्ने है त। स्पेसै त्यत्रै लिने। जस्तै यसको तल म के लेख्छु है त, के लेख्नु भन्दाखेरि h1 मैले के गर्थे एक्स्ट्रा थिङ भन्ने लेखेँ। रिफ्रेस गरेर हेऱ्यो भने एउटा चिज आयो। अब हेर है त, मैले यो गरेन, ओभरफ्लो गरेको नै छैन भनेपछि के हुन्छ। अब हेर्नु ओभरफ्लो भयो है, आछ नि त तल कन्टेनर। किन आछ? किनकि यसको साइज हाइट र विड्थ हामीले के गर्दैछौँ, फिक्स गर्दैछौँ। भन्नाले यसको ठाउँ भने यत्रो होस्। त दाल पोख्यो भने मलाई थाहा छैन, म आफ्नो ठाउँमा आउँछु। दालको साइडमा होला यो के को भाँडा छ ल, कि अरू चिज छ अरे, एक्स्ट्रा थिङ भने केही छ अरे, अर्को डब्बा छ होइन, केही होला, अर्को दाल होला ल, एक्स्ट्रा थिङ भने त पोखे त जे होस् मलाई थाहा भएन, म आफ्नो ठाउँ लिन्छु भनेको। अब यसलाई म्यानेज कसरी गरेँ? एउटा ओभरफ्लो हिडन भयो होइन। अब हामीलाई दाल नै चाहिएछ होइन, जुन एक्स्ट्रा भएको दाल छ त्यसलाई देख्नु छ भनेपछि अब यहाँ भन्ने स्क्रोल भन्ने छ। मैले सिम्पली सेभ गरेँ, हेऱ्यो भने त्यही डब्बा त्यत्रै हो। अब सब दाल देखिन्छ क्या है। त्यो जति छ त्यो डब्बामा हामीले हालेको जुन बढी भएको दाल थियो त्यो पनि देख्थ्यो है। ओके, यो चाहिँ कसरी ओभरफ्लो स्क्रोल भन्ने। अब यो त यस्तो मात्र भयो। अब फर इक्जाम्पल कति बेला कस्तो हुन्छ भन्दाखेरि यो मात्र हुँदैन कि, अहिले त तल माथि भयो, लेफ्ट राइट नै हुन्छ क्या। अब लेफ्ट राइट किन भइरहेको छैन भन्दाखेरि अब यसको चिजले के भइरहेछ भन्दाखेरि यो नेक्स्ट लाइनमा आइरहेको क्या होइन। जस्तै ल के चिज थियो भन्दाखेरि मैले यसलाई के गरेँ, एउटा त्यो कन्सेप्टमा अहिले आउँछ है त। अब पहिला के गरेँ भन्दा स्क्रोल पढेँ, स्क्रोल भनेको थियो द ओभरफ्लो इज क्लिप्ड एन्ड स्क्रोल बार इज एडेड टु सी द रेस्ट अफ द कन्टेन्ट भनेको त्यो क्लिप हुन्छ। भन्नाले एउटा ठाउँमा क्लिप भयो जस्तो हुन्छ र त्यसमा के जोडिन्छ भन्दाखेरि जसमा हामीले ओभरफ्लो राख्यौँ त्यसमा एउटा स्क्रोल बार जोडिन्छ। स्क्रोल बार एउटा भन्नाले स्क्रोल बार भन्ने जोडिन्छ, तर जोडिन्छ कहाँ? माथि तल दायाँ बायाँ है। माथि तल दायाँ बायाँ अहिले इक्जाम्पल यसमा हुँदैन, अहिले अर्को इक्जाम्पल दिन्छ। दायाँ बायाँ नै हुनसक्छ किनकि अहिले यसको फिक्स यो हरेक कोड एउटा छ नि त है। त्यसै मैले के गरेँ भन्दाखेरि स्पेसै राखेँ। एउटा इक्जाम्पल दिन खोजेको, तर यो चाहिँ प्रोपर इक्जाम्पल होइन। मैले एउटा के इक्जाम्पल दिन खोजेको भन्दाखेरि एउटा वर्ड बनाउन खोजिरहेको छु यति लामो कि त्यो 500 पिक्सलभन्दा ठुलो होस्। ओके हुन्छ र यसले है। अब भयो के भयो, यो नि स्क्रोल भयो किनकि यो आयो त यत्रो, साइजै यत्रो आयो। अघि त्यो सानसानो आइरहेको थियो, एक लाइनमा अटे त अटे ठिक छ, नत्र नेक्स्ट लाइनमा आएर त अहिले के भयो, आइरहेको छैन नेक्स्ट लाइनमा है। अब के भयो, एउटा वर्ड नै त्यति लामो छ क्या। अब यस्तो जनरली त हुँदैन, मैले अर्को केसमा देखाउँछु यो। तर मैले के बुझ्न नखोजेको भन्दाखेरि लेफ्ट राइट नै के हुन्छ, स्क्रोल हुन्छ, टप बटम नै के हुन्छ, स्क्रोल हुन्छ। अब अर्को कुरा एउटा के छ एसएमआमा है, अब ओभरफ्लो नै हो। यसको अझ एक लेभल म डिप गएँ। के गरेँ भन्दाखेरि सिम्पल सिएसएसमा आयो। यसको अझ यो सर्ट एन्ड प्रोपर्टी हो। यो भने खासमा के भन्दाखेरि ओभरफ्लो एक्स भन्ने हो स्क्रोल होइन। अनि के हो ओभरफ्लो वाइ भन्ने हो है स्क्रोल, यो हो यसको। त्यो भने सर्ट एन्ड भयो। मैले सिम्पली रिफ्रेस गरेँ, त्यही आउँछ रिजल्ट। अब मैले वाइ एकछिनलाई हटाइदिएँ है त। हेर्नु है, विचार गर्न, यहाँ चाहिँ यति ठुलो वर्ड छ है यत्रो, तर अब मैले वाइ भने त वाइ पहिला एक्स र वाइ बुझ्ने। एक्स वाइ भने ग्राफ जस्तै हो, तलमाथि एक्स भने है, वाइ भने के हो दायाँ बायाँ है त। ओके, ल मैले एकछिनलाई वाइ मैले राखेन अरे है, एक्स मात्र स्क्रोल गरेँ भने अब हेर्नु है त। ओके, काम गरिरहेको छ है। एकैछिन है त, त्यसरी ओके उसले डिफल्ट चाहिँ के गर्छ भन्दाखेरि ओभरफ्लो राख्दैखेरि ओभरफ्लो मैले वाइ हिडन गरेँ भने चाहिँ
सरी मैले मिस्टेक गरेछु है त ओके ओके मैले जस्ट अपोजिट भनेछु फेरि किन भन्दाखेरि किन अपोजिट भन्दैछु भन्दाखेरि म्याथमा एउटा चिज पाउँछ फेरि यसैमा हैन जस्तै वाइ हिडन गरेछु भन्दाखेरि मैले के भने एक्स ओभरफ्लो वाइ के गरेछु मैले हिडन गरेछु भन्नको मिनिङ वाइ भने तलमाथि यो स्क्रोल हुनु हैन मैले कन्सेप्ट भन्नमा उल्टा गरेछु के भनेछु भन्दाखेरि वाइ भने मैले वाइ भने दायाँ बायाँ के भने त्यो वाइ भने के भने थियो वाइ भने वाइ भनेको लेफ्ट राइट सर राइट लेफ्ट भन्नु भएको थियो तलमाथि भन्नु दायाँ बायाँ तलमाथि भनेको मलाई चाहिँ तलमाथि राइट नै वाइ भने तलमाथि भने थिएँ मैले ओके म आफू कन्फ्युज किन भन्दाखेरि फेरि यहाँ एक्स वाइ एक तरिकाले भन्ने त्यो कन्सेप्ट एउटा तरिकाले बुझिन्छ फेरि पछि आउँछ कि बक्स साइज बक्स स्याडो भन्ने त्यहाँनिर फेरि एक्स वाइको काम आउँछ पछि अझ ट्रान्सफर्म भन्ने आउँछ त्यहाँनिर एक्स वाइको काम आउँछ अलिकति बुझ्दाखेरि फेरि अलिकति कन्फ्युजिङ हुन्छ फेरि होइन हामी म्याथको चाहिँ लिएर हुन्छ क्या जस्तै मैले के गरेँ भन्दाखेरि ओभरफ्लो वाइ हिडन गरेँ भन्नको मिनिङ वाइ भने तलमाथि हो तलमाथि हुने हिडन भयो अब के भइरहेछ लेफ्ट राइट तलमाथि नि कन्टेन्ट त छ नि है मैले देखाएको थिएँ नि त अघि कन्टेन्टहरू तर लेफ्ट राइट मात्र भएछ अब मैले एक्स नै हिडन गरेर एकछिन है अब यो गऱ्यो भने के हुन्छ अब दुइटै हिडन भयो एक्स भने दायाँ बायाँ वाइ भने तलमाथि है अब मलाई वाइ भने तलमाथि मलाई स्क्रोल गराउनु छ है ओके मैले यो गरेँ भने तलमाथि भयो तर लेफ्ट राइट भएन यो वर्ड त अघि भनेको थिएँ नि कति ठुलो छ अब यहाँ अलिकति अझ बच्ची छ होला तर मैले के गरेँ ओभरफ्लो एक्स भनेको लेफ्ट राइट हो नि त एउटा ग्राफमा नै हामीले हेर्दाखेरि के हुन्छ एक्स लेफ्ट र राइटमा हुन्छ होइन ओके लेफ्ट राइट भएन तर छ यहाँ कन्टेन्ट छ अहिले किन छ भन्दाखेरि अहिले स्क्रोल गऱ्यो भने हामीले देख्न सक्छौँ होइन ऊ कन्टेन्ट त रहेछ नि त यहाँसम्म रहेछ होइन तर लुकेको थियो देखेको थियो है अब यसको सर्ट एन्ड अघिको हामीले पढेको थियौँ ओभरफ्लो सिम्पली ओभरफ्लो गर्ने स्क्रोल गऱ्यो भने अब के गर्छ यसले एक्स र वाइमा दुवैमा के गर्छ स्क्रोल गर्छ हिडन गऱ्यो भने के गर्छ दुवैमा हिडन चाहिँ गर्छ होइन मलाई एउटा हिडन एउटा उ गर्न छ भने मैले अघि नै पढाएँ के गरेँ जे हिडन गर्न छ तलमाथि गर्न छ भने वाइ गर्ने है हिडन गर्ने र लेफ्ट राइटमा मलाई गर्नु छ भने ओभरफ्लो एक्स के गर्ने स्क्रोल गर्ने होइन यसरी चाहिँ गर्ने र पाँचौँ र एउटा लास्ट यसको भन्छु के भन्छु भन्दाखेरि एउटा नेक्स्ट भ्यालु अब यो त सर्ट एन्ड भयो होइन एउटा लास्ट प्रोपर्टी छ ओभरफ्लोको अटो भन्ने अब हेर्नु है त कसरी काम गर्छ अहिले भन्छु ओभरफ्लो अटो भन्ने ओपिइआर ओके अब यो भने के भन्दाखेरि अहिले फरक हुँदैन होइन अब कतिलाई फरक हुन्छ भन्दाखेरि फर इक्जाम्पल अब है अटो गरेछ मैले के गरेँ भन्दाखेरि यो यत्रो गरेँ मैले अहिले हेर्नु है त स्क्रोल बार यहाँ पनि आछ है आएको छ नि त यहाँ नि यहाँ रिफ्रेस गरेँ होइन दायाँ बायाँ हट्यो कि किन हट्यो अटो गरेर हट्यो भन्ने होला हो अटो गरेर हटेको तर आउँछ नि फेरि हट्ने कुरा होइन है आउँछ नि अब म ल्याउँछु है त है यहाँ के गरेँ भने मैले एचटीएमएलमा कन्टेन्ट मात्र चेन्ज गरेँ त्यहाँ अटो नै छ है अटो छ हाइट छ नि त मैले कन्टेन्ट थपेँ भनेपछि अब हेर्नु त आयो यसको भनेको मिनिङ के हो भन्दाखेरि यदि हामीले कुनै पनि साइज छ एउटा डिपको हामीले फिक्स गरेछौँ तर ओभरफ्लो हामीले स्क्रोल गरेछौँ भनेपछि के हुन्छ भन्दाखेरि त्यो बक्समा भएको कन्टेन्टहरू ओभरफ्लो होस् या नहोस् के गर्छ उसले एउटा राइटमा ओभरफ्लोको यो हुन्छ नि यो के भन्छ अब यो लाइन
यो मेन्यु लेयर राखिदिन्छ, एउटा तल राखिदिन्छ। जस्तै अब यसमा यो अहिले त दुइटै स्क्रोल भइरहेको होइन, जस्तो मैले एउटा तल दायाँ बायाँ मलाई स्क्रोल गर्न मन भनेर त्यस्तो बनाएन ल मैले है, भइरहेको र दायाँ बाउ बारै हरायो। यो जुन स्क्रोल बार छ नि, बार छ र छैन, त्यही पनि के भयो, यो आयो नि त, यो मेन्यु आयो होइन। अब यो किनकि हामीले स्क्रोल नै राखेको छौँ कि, त्यो कन्टेन्ट होस् नहोस् त्यहाँ स्क्रोल बार हुनु पऱ्यो होइन। कन्टेन्ट भयो स्क्रोल हो, नभए नगर भने। तर अटो गऱ्यो भने के हुन्छ भन्दाखेरि अटोमेटिक उसले थाहा पाउँछ कि अहिले चाहिएको र दायाँ बायाँ चाहिएको छैन, त्यही भएर उसले बार राखेन। तर तलमाथि चाहिएको छ है, तलमाथि चाहिएको छ र अब तलमाथि नै मैले कन्टेन्ट घटाइदिएर ल एक लाइन बनाइदियो भने चाहिँ अब त्यो पनि हराउँछ, छ र हरायो। तर स्क्रोल राख्यो भने आउँछ क्या हेर है। अब अहिले के छ, यता नि चाहिएको छैन स्क्रोल बार, तलमाथि नि चाहिएको छैन, दायाँ बायाँ नि चाहिएको छैन, मैले स्क्रोल राखेँ भने रिफ्रेस गर्ने स्क्रोल हुँदैन किनकि बारै छैन, किनकि यहाँ त कन्टेन्टै छैन नि त ओभरफ्लो हुने। तर यो बार ल्याएर राख्छ कि, त्यही भएर कतिलाई यो युआई अलिकति राम्रो देखिन्न नि त है। के चाहियो हामीलाई, कुनै पनि टिपको फिक्स साइज छ, त्यसमा कन्टेन्ट थप्यो भने होइन, पोख्यो भने मात्र झाडु लगाउने क्या। यो भने कस्तो भने होइन, त्यो चिजहरू बाहिर ओभरफ्लो भयो नि झाडु लगायो भने जस्तो छ। यो अटो भने के भयो भन्दाखेरि यदि त्यो कन्टेन्टभन्दा बढी एक्सप्लोर भयो भने मात्र त्यहाँ झाडु लगा होइन, त्यो सरसफाइ गरे या ओभरफ्लो भएको चिजलाई म्यानेज गर, कसरी म्यानेज गर्छस्। नत्र भएन भने त्यहाँ झाडु लगाउनु पर्दैन, जति छ ठिक छ अट्यो भने है। अटोको भ्यालु चाहिँ त्यो। पछि यसको चिज अब यो कहाँनिर यो के हो त, अहिले केही पनि रेलिभेन्ट लागिरहेको छैन जति पनि पढाइरहेको छु। जस्तै युएल युएलआई ओभरफ्लो ओपेसिटी है, यो काम अहिले काम लगाएको, अहिले कसरी काम लाउँछ खै त, यो के भएन त, अलिकति रिलेटेड भएन जस्तो लाउँछ है त। मैले सिम्पली के पढाइरहेको यो गएको 2-3 दिनमा भने कुनै पनि भ्याल्यु सिएसएसको भ्याल्युको काम कसरी काम गर्छ, त्यसको कसरी चाहिँ त्यसले चाहिँ एक्ट गर्छ मात्रै सिकाइरहेछ। कहाँ काम गर्छ, कहाँनिर कसरी युज गर्नुपर्छ त्यो आउँछु म बिस्तारै होइन। जतिलाई अब एउटा सानो प्रोजेक्ट चाहिँ हामी बनाउन खोज्ला, जस्तै हिजो इनलाइन ब्लक सिकाएँ, यसरी न्याप बारमा काम गर्छ भनेछ होइन। अब यो ओभरफ्लो पनि कहाँ काम हुन्छ म आउँछु बिस्तारै, किनकि त्यो फिक्स साइज हाइट र विड्थ दिने त्यो कामै आएको छैन होइन। जस्तै पछि हामी टेबल पढ्छौँ कि एचटिएमएल टेबल भने, त्यति बेला हामी एचटिएमएल के को युज गर्छौँ, ओभरफ्लोको युज गर्छौँ होइन। किनकि ठुलो हुन्छ कि पछि एकदम ठुलो हुन्छ, अनि ठुलो भइसक्यो भने टेबल के हुन्छ भन्दाखेरि यहाँबाट यहाँ अट्दैन क्या, एकदम ठुलो हुन्छ, त्यति बेला ओभरफ्लोको युज गर्ने पर्ने हुन्छ। अनि कति बेला अरू कन्डिसन आउँछन् त्यस्तो कुराहरू, फिक्स साइजमा के कुरा अटाउनु पऱ्यो भने है, त्यस्तो बेला चाहिँ हामी ओभरफ्लोको जनरली युज गर्छौँ है त। ल आजको लागि यसो गरौँ, आज एउटा इमेज भन्नु पहिले स्लाइडर चाहिँ बनाएन है। ओके, एउटा इमेजको बारेमा त्यति खासै छैन, हाइट विड्थ हामीले पढिसकेको छ। दुईवटा चिज, एउटा चिज चाहिँ हामी पढ्छौँ कि सर। हजुर भोलि नै पढ्नु छ, यहाँ लाइन गएर अप्ठ्यारो भयो कि ल्यापटप नै कनेक्ट भएन। ए हो र, ओके ओके ल ठिकै छ। यो अहिलेसम्म पढाएको ओके ल, अहिलेसम्म जुन आज जति पनि पढेँ त्यो चिजमा कहीँनिर केही कन्फ्युजन या कहीँनिर केही सोध्नुपर्ने डाउट केही छ सबैले? छैन सर, छैन। ओके ल लगभग आजलाई ल अलिकति प्रब्लम भएछ, लगभग पढ्यौँ। एउटा अरू चिज, एउटा कन्टेन्ट अझ पढ्न सकिन्थ्यो। ल ठिकै छ, आजको कन्टेन्ट र हिजो र अस्तिको कन्टेन्ट चाहिँ हामी चाहिँ पाउन सक्छौँ है त। आज राति सकभर 3टै भिडियो अपलोड भयो भने भोलि बिहानसम्म पाउन सकिन्छ है। ओके ल, आज हामीले सर कहाँ खोज्ने हो तपाईँको भिडियो? यो चाहिँ व्हाट्सएपमा लिङ्क सबैले पाउनु भएको छ है, पाउनु भएको छैन? हजुर सर, युट्युबमा। ए युट्युबमा छ, युट्युबमा मजाले फ्रीली तपाईँले मात्र होइन अरूले नै पाउन सक्छ होइन। यो चाहिँ युट्युबमा के बिरेन भन्ने समथिङ, के मलाई एक्ज्याक्टली नाम भएन, त्यो चाहिँ व्हाट्सएपमा लिङ्क चाहिँ पाउनुहुन्छ है। यो चाहिँ लिङ्क पाउनुहुन्छ व्हाट्सएपमा, म दिनेशलाई भन्छु, दिनेशले चाहिँ सेयर गर्छ है त। ओके ल, आजको हजुर स्लाइड छ। ए ओके ल, स्लाइड्स नि हिजो म भुलेछु होला होइन। ल आज स्लाइड्स प्लस तपाईँको यो के अरे भिडियोहरू, हिजो आज 3 दिनको भिडियो चाहिँ पाउनुहुन्छ है त।
अनि ल आज अलिकति जे कुराहरू पढेँ युएलएलआईलाई अलिक टक्क बनाएर के गर्ने म एउटा टास्क दिन्छु भन्दाखेरि जस्तै मैले नेस्टेड गर्नुभएको थियो एचटिएमएल पढ्दाखेरि नेस्टेड युएलएलआई है ओके नेस्टेड गरेर सबभन्दा सुरुमा बाहिरकोलाई एबिसिडी राख्ने अनि भित्रकोलाई 1 2 राख्ने है त्यसो गरेर एउटा त्यो बनाएर ल्याउने अनि एउटा युएलएलआईले यस्तो बनाउने यो युएलएलआई हो नि युएलबाट नै यस्तो बनाएको होइन एउटा ओभरफ्लो अलिकति ओभरफ्लो युज गर्ने है यो तिनटै कुरा हो नि त आज पढेको आज अलिकति ढिला नि क्लास जुन भयो त्यही भएर नि अझ अनि एउटा कुरा अर्को इमेजेसको बारेमा पढ्यौँ त ल ठिक छ आज अलिकति डिस्ट्र्याक्ट भयो हुनाले भोलि चाहिँ हामी इमेजेस र टेबल चाहिँ पढ्नेछौँ है ओके भोलि नै इम्पोर्टेन्ट कुरा छ त्यसपछिको 2 दिन भनेको अझ इम्पोर्टेन्ट आज कति हो डेट हाम्रो 23 22 23 24 ओके भोलि इमेजेस र टेबल चाहिँ हामी सक्नेछौँ अलिकति सानो म्याक्स विथ हाइट पढ्नेछौँ 24 र 25 मा चाहिँ कसैले नछुटाउनु होला है क्लास अब हुन त भिडियो त पाउनुहुनेछ त्यही पनि सकभर नछुटाउनु होला किन नछुटाउनु होला भन्दाखेरि भिडियोमा त जे पढाएको सरस्वती त्यहाँ पढायो हेर्ने हो बुझिन्छ नबुझिन्न क्लास चाहिँ जोइन गर्ने क्लास जोइन गऱ्यो भने केही डाउट भयो भने सोध्न मिल्छ है 24 र 25 भोलि इमेज भोलि नै इम्पोर्टेन्ट हो तर 24 र 25 भनेको दुईटा मेन चिज पढ्छौँ एक दिन हामी फ्ल्याक्स भन्ने पढ्छ टोटली फ्ल्याक्समा दिन्छ है एक दिन 1.5 आवरदेखि लिएर सबैको टाइम मिल्यो भने 2 घन्टासम्म फ्ल्याक्स भनेको सबभन्दा इम्पोर्टेन्ट है त कति एकदम कन्फ्युज हुन्छ एक दिन त्यसमा दिनेछौँ र एक दिन पोजिसनमा दिनेछौँ पोजिसन रिलेटिभ एब्सोल्युट होइन जस्तै यो एलिमेन्ट डिस्प्ले यहाँ भइरहेछ मलाई यहाँबाट उठाएर यहाँ ल्याउनु छ होइन यहाँ ल्याउनु छ योबाट यहाँ ल्याउनु छ पोजिसन हामी गर्नेछौँ एक दिन त्यसमा दिनेछौँ एक दिन फ्ल्याक्समा यो दुई दिन चाहिँ केही इमर्जेन्सी पऱ्यो भने छोड्ने क्लास नत्र सकभर नछोड्ने है त भिडियो त पाउनु सक्नुहुन्छ तर केही क्वेरी आयो भने सोध्न पाउनुहुन्न है ओके भोलि चाहिँ हामी के गर्नेछौँ इमेजेस अनि अलिकति म्याक्स हाइट विड्थ हेर्नेछौँ मार्जिन अटो भन्ने हेर्नेछौँ मैले गराएको छैन अनि टेबल भन्ने हेर्नेछौँ टेबलहरूलाई कसरी हामीले सिम्पली टेबलहरू है त्यो ऱ्यान्डम खाले भइरहेको थियो अलिकति राम्रो डिजाइन राम्रो त्यसमा कलर गरेर है टेबल एकदम स्टाइलिङ अनि आजको ओभरफ्लो भन्ने युज भोलि टेबलमा युज गर्नेछौँ कसरी ओभरफ्लो टेबलमा कसरी काम आउँछ भन्ने कुराहरू हेर्नेछौँ है त ओके ल आजको पढाएको चिजहरू इम्प्लिमेन्टेसन गर्ने है सकभर जस्तो हुन्छ टक गर्ने है 1 2 3 4 5 जना 2 जना छुट्नु पर्यो एउटा मिस्टर भोटे भन्ने र अर्कोको एउटा लेडिज होइन ल ओके त्यही पनि ल भिडियोजहरू क्लास रुटिनै मजाले चाहिँ युट्युबमा पाउनुहुन्छ अर्को कुरा प्र्याक्टिस गर्ने है आजको त्यति इम्पोर्टेन्ट त छैन त्यही गरेर राख्ने इम्पोर्टेन्ट छैन भने इग्नोर गर्ने त होइन भोलि र पर्सिको आउँछ एकदम इम्पोर्टेन्ट है त्यसको लागि एकदम प्र्याक्टिस गर्नुपर्छ पछि कन्फ्युजिङ हुन्छ अनि त्यसपछि बिस्तारै अनि कति त्यसपछि चाइल्ड एलिमेन्टहरू पढ्छौँ हामी सुडो एलिमेन्टहरू पढ्छौँ होभर पढ्छौँ है यस्तो चिजहरू पछि पढ्छौँ हामीले तेस्रो चौथो दिन अनि त्यसपछि हामी जाभास्क्रिप्टमा जानेछौँ र यसको अन्त्यतिर हामीले 30 सम्म हामी सक्ने प्लानमा हुन्छौँ है त अनि 1 डे 1 गते 1 गतेबाट हामीले जाभास्क्रिप्ट युज गर्छौँ सायद त्योभन्दा अगाडि सक्यो भने ठिक छ जाभास्क्रिप्टको स्टार्ट गरेर अनि रियाक्ट जेएसमा हामी जानेछौँ है अब चाहिँ मेहनत गर्दै जाने अब टफ चिज टपिकहरू आइरहेछ है एकदम टफ हिजोभन्दा आज टफ आजभन्दा भोलि टफ है ओके त्यसो गर्ने आजको बनाएको चिजलाई इम्प्लिमेन्टेसन गर्ने प्रयास गर्ने है त केही कन्फ्युजन भयो मजाले सोध्दा हुन्छ है सर अनि भोलि चाहिँ हजुर कुनमा जोइन हुने त भोलि यस्तो वाट्सएपमा पाउनुहुनेछ है त्यो जोइन हुनुभन्दा अगाडि केमा जोइन गर्ने भन्ने कुराहरू वाट्सएपमा इन्फर्म आज के भइदिएछ भन्दाखेरि यही टाइममा अर्को क्लास नै रहेछ अनि उहाँले चाहिँ फर्स्टमा लगइन गर्नुभएको कारणले त्यो एडमिन प्यानल चाहिँ उहाँकोमा गयो के है त्यो क्लासमा वाट्सएपमा चाहिँ जानकारी भोलि क्लास जोइन हुनुभन्दा अगाडि एकछिन सबले वाट्सएप हेर्ने है त कुन लिङ्क गर्ने भन्ने है सकभर यही लिङ्क होला होइन किनकि यो लिङ्क फेरि अर्को क्लासले खै किन दिने यसको के प्रब्लम भइरहेछ मलाई चाहिँ थाहा भएन मैले चाहिँ खालि पढाउने काम गर्ने होइन यो टेक्निकल काम भनेको उसको काम हो उसले चाहिँ आफ्नो खै के टेक्निकल मिस्टेक के भइरहेछ अब मैले त त्यो
एउटा एकाउन्ट खोलेर पढाउने काम गर्ने उसको अब एरर भयो होइन के भइरहेछ त्यही नै सकभर वाट्सएपमा चाहिँ तपाईँलाई चाहिँ जानकारी हुनेछ है त क्लास जोइन हुनुभन्दा अगाडि सकभर यही होला किनकि फोटो त्यो ग्राफिक डिजाइनरको क्लासहरू यही बेलामा चल्छ सकभर त्यो अब त्यो लिङ्कमा सायद नहोला त्यही पनि वाट्सएप चाहिँ हेर्ने आउन् है आउनुभन्दा अगाडि चाहिँ वाट्सएप चाहिँ हेर्ने दिनेशले चाहिँ त्यहाँ पठाउनुहुन्छ अनि आज चाहिँ भिडियो पाउनुहुन्छ है त ओके छुट्यौँ है ल मैले अफ गर्थेँ हेभ अ ग्रेट डे